धन्यवाद। म अध्ययन अनुसन्धान पठन पाठन यसैमा हो। सुरुमा आउँदाखेरि त आफ्नो नोटले एउटा वैध लिगल टेन्डरको रूपमा सर्वसाधारणको हातमा पुग्दाखेरि राम्रै लागेको थियो। अब अहिले ती नोट बडा झुत्रा हुन्जेल पनि बजारमा चलिरहँदा र आफ्नो नोट भएको आफ्नो सही भएको नोट झुत्रो देख्दा चाहिँ दिक्क लागेर आउँछ फेरि। त्यो खास उद्देश्यवश वर्ष राखिएको ठुला दरका नोटहरूमा नोट छापिएको र चलन चल्तीमा ल्याएको वर्ष राख्नु चाहिँ केही उद्देश्यहरू थिए। एउटा कुनै खास वर्षमा छापिएका नोटहरूमा केही कैफियत आयो, मानिलिनुहोस् कसैले काउन्टर फिटिङ गर्यो अथवा कसैले नकली नोट निकाल्यो अथवा त्यस्ता नोटहरूमा केही कैफियतहरू देखिए र त्यस्ता नोटहरू बजारबाट खिच्नुपर्ने भयो भने त्यो सालदेखि यताको भनेर मिति हेरेर त्यसलाई हटाउन सकिने एउटा विषय थियो। अर्को भनेको चाहिँ ठुला दरका नोटहरू बेला बेलामा अरू मुलुकहरूले पनि अमौद्रीकरण गर्छन्, होइन डिमोनिटाइजेसन गर्छन्। यदि धेरै कालो धन राखेको अथवा धेरै चलन चल्तीमा मुद्रा बढिरहने तर चाहिँ बजारमा मुद्रा नदेखिने स्थिति भयो भने त त्यसलाई बाहिर निकाल्न पनि फेरि डिमोनिटाइजेसन गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएर अनि चाहिँ 1500 र पछि त 100 नोटमा समेत चाहिँ त्यो छापिएको वर्ष राख्न थालेको र सुरु चाहिँ 1000 र 500 नोटबाट गरेर क्रमशः अघि बढाउँदै लगेको। त्यही दुईवटा उद्देश्य हो कि बजारबाट त्यस्ता नोट खिच्नुपर्ने अवस्था आयो भने कसलाई खिच्ने त? अब त्यो सेरिज भनेर भनिरहँदाखेरि लामो हुन्छ, फलानु सेरिजको नोट भनिरहँदा, तर यति सालदेखि यति सालसम्म छापिएर चलन चल्तीमा आएको भनेपछि कट अफ डेट राख्न पनि सजिलो भयो र खास गरी निश्चित समयभन्दा अगाडिका नोट अब चल्दैनन् भनेर भन्नु कुनै सरकारले त्यो आँट गर्यो भने कुन अवधि भन्ने त्यो हुँदाखेरि त तिथिमिति भएपछि सजिलो हुन्छ नि। त्यसकारण पछि आउने सरकारलाई त्यस्ता कुनै अलि ठुला कठोर निर्णय गर्नुपर्ने भयो भने सजिलो पारिदिएको थिएँ। रमाइलो प्रश्न सोध्नुभयो। धेरै ठाउँमा गइयो, देशहरूका म्युजियमहरू पनि हेरियो। अलि अगाडि म जुन बेला मैले चाहिँ गौतम बुद्ध जन्मेको देश नेपाल भनेर नोटमा लेख्न लागेँ त्योभन्दा केही समय अगाडि म कोरिया गएको थिएँ। कोरियाको केन्द्रीय ब्याङ्क गभर्नरको निम्तामा उहाँको एउटा म्युजियम, उहाँले एउटा म्युजियम लिएर जानुभयो मलाई र म्युजियममा हेर्दाखेरि गौतम बुद्ध थियो र बर्न इन इन्डिया लेखेको थियो। अनि होइन, उहाँ त नेपालमै जन्मिया हो, यो त फेर्नु पर्यो भनेर, यो रिप्लेसै गर्नु पर्यो भने आधिकारिक कुरा के छ भने मैले आधिकारिक कुरा पठाइदिन्छु, कमसेकम म्युजियममा नराख्नु होला भनेर कमसेकम सेन्ट्रल ब्याङ्कको लेभलमा मैले कुराकानी गरेँ। अनि तिमीहरू चाहिँ प्रचार प्रसार किन गर्दैनौ त यसको, गौतम बुद्ध नेपालमै जन्मेको भनेर किन भन्दैनौ त भनेर हामी आफ्नो प्रयास गर्छौँ। हाम्रा पाठ्य पुस्तकहरू भए, हाम्रा प्रचार सामग्री भए, पर्यटन बोर्डका सामग्री भए, मुद्रा भए, त्यसमा हामी जान्छौँ भनेको थिएँ। फर्केर आएपछि अनि यो त भएन भनेर अनि ल नोटमै पनि छापौँ, किनभने कुनै विदेशी पर्यटक नेपाल आयो र कुनै विदेशी पर्यटक होइन अरू पनि नेपाल आएर एयरपोर्टमा नेपाली मुद्रा साट्यो भने पहिलो उसको इन्काउन्टर नेपालको कला संस्कृति भूगोल वनस्पति धर्म व्यवसाय धेरै कुराहरू त्यो नोटले देखाउँछ क्या। पहिलो चिनारी नै नोट हो। अनि त्यो नोट यसो हेर्ने बित्तिकै लुम्बिनी द बर्थ प्लेस अफ गौतम बुद्ध कति राम्रो, उसले त त्यहीँबाट बुझिहाल्छ, पछि आएर यहाँ कसैलाई क्वेसनै सोध्दैन। त्यो भएर यद्यपि बुद्ध जन्मेको लुम्बिनीमा हो नेपालमा हो भन्ने कुरामा कुनै विवाद छैन, तर बेला बेला अरू कसैले विवाद त ल्याइराखेकै हुन्छन्। कसैले अज्ञानतावश पनि यो कुरा गरेका छन्, कसैले डेलिभरेटली फेरि हाम्रो त्यहाँ होइन यहाँ हो लुम्बिनी भनेर फेरि नकली लुम्बिनी पनि त बनाइराखेकै छन्। त्यस्तो अवस्थामा चाहिँ नेपालमा बुद्ध जन्मेको देश चाहिँ नेपाल हो, लुम्बिनी नेपालको लुम्बिनी हो भन्ने स्थापित गर्नलाई मुद्राको माध्यमबाट म जान चाहेको हुँ। यो अलि पुरातात्विक विषय हो। त्यतिखेर हाम्रो यो मुद्रा डिजाइन कमिटीमा अहिले निधन हुनुभयो सत्यमोहन जोशी हुनुहुन्थ्यो,
त हाम्रो तर्क उहाँको तर्क र हामी सबैले के बुझ्यौँ भने ईसाको 250 वर्ष अगाडि सम्राट अशोकाले बुद्ध जन्मेको ठाउँ यहाँ हो भनेर जुन स्तम्भ गाड्नुभयो नि जुन धेरै पछि पत्ता लाग्यो त्यो स्तम्भ नै हाम्रो चाहिँ बुद्ध नेपालमा जन्मेको एउटा ठोस आधार बन्यो त्यो कारणले अशोक स्तम्भलाई राखियो पहिलो कुरा दोस्रो कुरा के हो भने पछिल्लो चरणमा हामी धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्ष भइसकेपछि कुनै पनि धर्मका प्रतीकहरूको चाहिँ मन्दिर होस् मस्जिद होस् अथवा कुनै होस् त्यस्तो तस्विरहरू काहीँ पनि नराख्ने भन्ने भयो र हामी चाहिँ अब धर्मनिरपेक्ष सेकुलर स्टेट भएपछि अब हिन्दू धर्म बौद्ध धर्म या अरू क्रिस्चियन या मुस्लिम कुनै पनि धर्मका प्रतीकहरू त्यहाँ नराख्ने खालि बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने कुरालाई स्थापित गर्नको लागि अशोक स्तम्भ राखेको र अरू कुनै मूर्तिहरू नराखिएको चाहिँ किनभने बुद्धका विभिन्न अवतार छन् विभिन्न किसिमका चाहिँ आकृतिहरू बनाएका छन् त्यसको आधिकारिकता कुन चाहिँ हो भन्ने कुरामा पनि लामो बहस विवाद हुनसक्छ त्यसो हुनाले अशोक स्तम्भ चाहिँ निर्विवाद भएको हुनाले त्यो राखिए हो नोटमा दुई किसिमको परिवर्तन हुन्छ एउटा नोटको सुरक्षाको हिसाबले सुरक्षाका प्रावधानहरू सेक्युरिटी थ्रेडदेखि लिएर अरू चाहिँ पानी छापदेखि लिएर अरू कतिपय नदेखिने किसिमका कुराहरू र त्यसमा कागज नै को एउटा व्यवस्था त्यो चाहिँ त्यसको फिजिकल पार्ट हो अर्को भनेको चाहिँ नोटमा छापिने तस्विरहरू त्यसको कुरो हो त्यसको डिजाइनमा नोट तस्विरहरूको डिजाइनमा त मेरो पालामा पनि परिवर्तन भएकै हुन् जस्तो त्यो पछि चलन चल्तीमा आयो अफ्रिकन हात्ती परिरहेको थियो हाम्रो नोटमा हामीले चाहिँ यो त अफ्रिकन हात्ती पऱ्यो नेपाली हात्ती भनेपछि नेपाली हात्तीले रिप्लेस गर्ने अनि दुईवटा जुडुवा चाहिँ बच्चा हात्तीका बच्चाहरू यो रेयर हो एकदमै कम पाइन्छ भनेपछि त्यसलाई स्थापना गरेर जाने अहिले पनि हामीसँग जोडी छन् भन्ने कुराहरू भयो र आधिकारिक रूपमा हाम्रो चाहिँ वन्यजन्तु आरक्षणबाट त्योसँग सम्बन्धित विभागबाट चाहिँ आधिकारिक रूपमा आएका तस्विरहरू राखेर रा, त्यो फोटोहरूलाई राख्ने काम भयो र कतिपय यस्तो चिजहरू चाहिँ परिमार्जन पनि गरिएको छ तर तात्विक रूपमा परिवर्तन भनेर नोट चाहिँ कागजी नोटबाट पोलिमरमा जाने या नोटको आकार परिवर्तन गर्ने यो कुरा चाहिँ मलाई लाग्छ मभन्दा पछि पनि भएको छैन आकार परिवर्तन पनि भएको छैन र नोट छाप्ने कागज हो या पोलिमर पेपर हो त्यो पनि अहिले कागजमै गइराखेको छ त्यसैले त्यति ठुलो परिवर्तन चाहिँ होइन खालि सुरक्षाका केही कुराहरू थपिया छन् त्यसमा एउटा कुरा चाहिँ थप के थियो भने नेत्रविहीनहरूले छाप्न र त्यसको आधारबाट कति दरको नोट हो भन्ने हुनको लागि तिनवटा दुईवटा एउटा त्यो कालो स्पटहरू जस्तो बनाउने र त्यो चाहिँ छामेपछि चाहिँ नेत्र समस्या हुनेहरूले त्यो चाहिँ हेर्न सक्ने व्यवस्था मैले पनि गरेको थिएँ त्यो अहिले पनि निरन्तर छ त्यो चाहिँ उहाँहरूकै यो नेत्रविहीनहरूको मागको हिसाबले पनि त्यो गरिएको थियो कुनै न कुनै रूपमा त अब करेन्सी मुद्रा चलि नै रहला तर अहिले अब फिजिकल करेन्सीबाट डिजिटल करेन्सीमा जाने हो डिजिटल करेन्सी बारेमा अनुसन्धान अध्ययन भइराखेकै छन् अब यो क्रिप्टोहरू चाहिँ क्रिप्टोहरू टाइपको करेन्सी त केन्द्रीय ब्याङ्कको लिगल टेन्डर हुन सक्दैन केन्द्रीय ब्याङ्कले त्यसलाई अथराइज पनि गर्न सक्दैन त्यसको भुक्तानीको ग्यारेन्टी पनि दिन सक्दैन र त्यो चाहिँ विश्वासको आधारबाट चल्ने भयो त्यो त्यस्तो करेन्सीमा चाहिँ होइन तर डिजिटल करेन्सीमा जाने चाहिँ अब क्रमशः विश्व त्यतैतर्फ जाँदैछ त्यसमा जाला अब पेपर करेन्सीको ठाउँमा पेमेन्टको माध्यमको रूपमा हेर्ने हो भने अलिकति एटिएम कार्डहरू डिजिटल कार्डहरूले अलिकति समय लिए अब करेन्सी कम हुँदै कार्डहरूमा हामी गयौँ कार्डबाट पनि अब सिफ्ट भएर हामी अनलाइन ब्याङ्किङमा गयौँ अब तपाईँलाई चाहिँ त्यो कार्ड पनि काम नलाग्ने रिडन्डेन्ट हुने स्थिति बन्यो भने अब भोलि त्यो कार्ड पनि रिडन्डेन्ट भएर सबै अनलाइन ब्याङ्किङै हुने र पेमेन्टहरू सबै सेटलमेन्ट भनौँ न खास गरी पेमेन्ट जेमा भए पनि सेटलमेन्ट पनि डिजिटल करेन्सीको माध्यमबाट हुने त्यस्तो स्थिति आउला
अब त्यो भइरहँदा एक दुईवटा कुराहरू चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा तपाईँको मुद्रा अन्तर्राष्ट्रियकरण भइरह्यो भने त्यसको रिसेप्टिभनेस के हुन्छ, अरूले त्यसलाई स्वीकार्छन् गर्दैन। भले नेपालमा त यो त्यति ठुलो कुरो होइन, तर भोलि हामी सार्क क्षेत्रमा एक आपसको मुद्रा चलन चल्तीमा ल्याउने भन्यो भने त्यो बेला तिम्रो डिजिटल करेन्सीमा हामीलाई विश्वास छैन भन्ने स्थिति भयो भने त्यो फेरि हामीले ट्रेडमा एक किसिमको पेमेन्टमा नयाँ बाटोमा जान खोजेको कुरा पनि त रोकिन्छ नि। त्यसो हुनाले अहिले केही समय चाहिँ यो भौतिक मुद्रा र विद्युतीय मुद्रा दुइटै सँगसँगै जाने कुरा हो, तर क्रमशः चलन चल्तीमा कागजी मुद्रा र सिक्काको प्रचलन घट्दै जानु चाहिँ त्यो ट्रेन्ड हो। यदि त्यो बढ्दै गएको रहेछ भने अहिले अलिअलि बढेको जस्तो म देख्छु, त्यो बढ्दै जानु चाहिँ अब खर्बौँ खर्बको कारोबार चाहिँ अनलाइन सिस्टमबाट भयो, 40 खर्ब कि कतिको हिसाब निकालिराखेको थियो अघिल्लो वर्ष, अनि करेन्सीको सर्कुलेसन पनि बढिरहँदा चाहिँ पैसा लुकाउनेले त डिजिटलमा त लुकाउँदैन नि त, फेरि त्यो एउटा ग्रे इकोनोमी चलाउन खोज्नेले त फेरि नोटै प्रिफर गर्छन्। त्यसो हुनाले भले त्यसको लागि नोट चलाउनुपर्छ भने त होइन, तर त्यस्ता मान्छेले पनि केही समय चाहिँ चलन चल्तीमा कागजी मुद्रालाई नै चलाइरहन्छन् कि भन्ने चाहिँ मलाई लाग्छ। र आगामी दशक एक दशकभित्रमा सम्भवतः कागजी नोटको प्रचलन अहिलेको 1/4 झरिसक्छ जस्तो लाग्छ मलाई। होइन, अब एउटा त तपाईँले सुरु गर्नुभयो, विश्वव्यापी रूपमा नेपाली मुद्राका विशेषताहरू के हुन्। युनिक छन् हाम्रो मुद्राले, हाम्रो चाहिँ प्रकृति, हाम्रो संस्कृति, हाम्रा वातावरणहरू, हाम्रो चाहिँ वाइल्ड लाइफदेखि सबै चिज देखाइदिएको छ। र हाम्रो मुद्रा चाहिँ कलरफुल पनि छ, त्यति हेर्दाखेरि छैन। त्यसो हुनाले यो मुद्रालाई सबैले चिन्यो भने नेपालको बारेमा अलि जागरुक हुने, जानकारी राख्ने, त्यही गौतम बुद्धकै जन्मस्थानकै बारेमा दुविधा नहुने, एलुम्बिनी जाउँ न त भनेर काठमाडौँकै टिकट काट्ने, गयाको टिकट काट्ने होइन काठमाडौँको टिकट काट्ने, त्यो त बनाउन सकिन्छ हामीले। अनि त्यसै गरी हाम्रा पर्यटकहरूलाई अझ बढी नेपालको बारेमा खोजी नीति गर्न, कोही मुद्रा सम्बन्धी अनुसन्धान गर्नेहरूको लागि, वित्त सम्बन्धी अनुसन्धान गर्नेको लागि पनि यो सबै सामग्रीहरू शोध सामग्रीहरू बन्न सक्छन्। र समग्रमा भन्यो भने देशलाई चिनाउने हो, मुद्राले देशलाई चिनाउने हो। मुद्राविहीन देश चिन्न गाह्रो हुन्छ हामीलाई। अर्को देशको मुद्रा चलिरहँदाखेरि कुनै बेला कम्बोडिया अथवा द्वन्द्वबाट भर्खर निस्केका मुलुकहरूको आफ्नो मुद्रा कम, युएस डलर बढी चल्थ्यो, अनि त्यो देशमा मलाई जाँदाखेरि जहाँ गयो रिक्सावाले पनि कति भन्यो भने $1 भन्थ्यो र डलरमा दिनुपर्थ्यो, डलरै आउँथ्यो। कस्तो डलराइज भएको देश रहेछ यो, यसको आफ्नो मुद्रै छैन कि भन्थ्यो। त्यसैले सार्वभौम मुलुकको लागि आफ्नो देशको मुद्रा, त्यो पनि राम्रो मुद्रा जो सबैले हेर्दा मन पराउँछन् र त्यसलाई चाहिँ राखौँ केही समय राखौँ जस्तो लाग्छ, त्यस्तो मुद्राले हाम्रो अर्थतन्त्रलाई, हाम्रो देशलाई, हाम्रो चाहिँ समग्र नेपाललाई चिन्ने अवस्थालाई माथि पुर्याउँछ। त्यसकारण पनि यो राम्रो हो भन्ने लाग्छ मलाई। होइन, अब पहिलेको त अब त्यति थाहा भएन मलाई, तर के भने मुद्रा छाप्ने कुरा चाहिँ सोफिस्टिकेटेड हुँदै गएको छ। अब पहिले अफसेट प्रेसहरू नहुँदाखेरि कसरी छापिन्थ्यो त्यो अब त्यति थाहा भएन, तर के भने पछिल्लो चरणमा नोट छाप्ने कुरामा अझ इफिसियन्सी भन्छ नि, कुशलता वृद्धि भइरहेको छ। पहिलो कुरा त नोटको गुणस्तरै मुख्य कुरो, कागजको गुणस्तर आफ्नो ठाउँमा छ, तर के हो भने प्रिन्टको गुणस्तर चाहिँ सुधार हुँदै गएको मैले देख्छु। चाहिँ नक्कली नोटहरूको कुरा गर्दाखेरि सुरक्षाका थप प्रबन्धहरू गर्नलाई यो प्रिन्टिङ कम्पनीहरू असाध्यै धेरै अनुसन्धान गर्छन् र उनीहरूको बिचमा प्रतिस्पर्धा पनि हुन्छ। एउटै कुरो चाहिँ के हो भने पोलिमर नोट अलि धेरै टिक्ने र अलि धेरै चलाउन पनि सजिलो हुने, धेरै हिसाबले पोलिमर नोटलाई प्रश्रय दिनुपर्नेमा हामीले चाहिँ अहिले नेपालमा 1/10 पोलिमर नोट ल्याउँदैखेरि हाम्रो विवाद भयो, समस्या भयो, त्यसमा गा छैनौँ। तर धेरै मुलुकहरू त्यस्तो नोटमा गइसकेको हुनाले मलाई लाग्छ अब चाहिँ नोट छाप्ने कुराहरूमा चाहिँ कागजी नोट र पोलिमर नोटमा लागतको हिसाबले टिकाउ कुन बढी हुन्छ र लागतमा कति फरक हुन्छ त्यसको हिसाबबाट
त्यसको अर्थशास्त्र र त्यसको वित्तीय कुरा पाटो हेरेर निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन भने त अब अहिले नोट छाप्ने अरु अरु प्रक्रियाहरुमा त उस्तै उस्तै हो कागजी नोट र पोलिमर नोटका आफ्नै विधिहरू छन् त्यति ठूलो परिवर्तन भए जस्तो मलाई लाग्दैन त्यसको लाभ लागतको विश्लेषण गरेर मानिलिनुस् एउटा 100 रुपैयाँको नोट छाप्दाखेरि मानिलिनुस् 3 रुपैयाँ लाग्यो र त्यो चाहिँ औसतमा 2 वर्ष टिक्यो अब मानिलिनुस् पोलिमर नोट छाप्नुभयो त्यसको चाहिँ लागत 5 रुपैयाँ लाग्यो तर त्यो नोट चाहिँ 5 वर्ष भन्दा बढी चल्ने भयो भने अब तपाईले चाहिँ निर्णय गर्नु पर्यो कि बढी दाम तिरेर दोब्बर दाम तिरेर चल्ने वर्ष भन्दा 3 गुणा बढी वर्ष टिकाउने हो कि या सस्तोमा छापेर छिटो छिटो प्रतिस्थापन गर्ने हो त्यसैले नोटको आयु कति जान्छ भन्ने कुरा र मानिसहरूले नोट कसरी चलाउँछन् कसरी ह्यान्डल गर्छन् नेपालीहरूको नोटलाई चलाउने बानी फेरि राम्रो होइन हैन बटार्ने बेर्ने घुमाउने के गर्न मन लाग्छ त्यतै गर्ने हो त्यस्तो अवस्थामा कागजी नोट छिटो झुत्रिने पोलिमर नोट अलि टिक्ने हो त्यसो हुनाले त्यो लागत र लाभको अनुसन्धान गरेर फेरि यो राष्ट्र बैंकले मात्र निर्णय गर्दैन नेपाल सरकारले नै निर्णय गरेर त्यसमा जाने हो भने भने त्यो गर्दा हुन्छ र अब अर्को कुरा चाहिँ धुल्याउने विधि के हुन्छ अहिले धुल्याउने विधिमा श्रेडिङ गर्ने मेसिनहरू ल्याएर त्यसलाई प्रयोग गर्ने गरेछ अब कागज भनेको चाहिँ कागजै हो फेरि त्यो डिकम्पोज हुने चीज हो अब यो प्लास्टिकलाई हामीले कसरी व्यवस्थित गर्छौं त्यो चाहिँ डिस्पोजलको प्लान समेत जानु पर्छ यदि कागजीबाट पोलिमरमा जाने हो भने त्यस्तो लाग्छ मलाई हेर्नुस् नेपालको एउटै मुद्रा म्युजियम भनेको राष्ट्र बैंकमै थियो अब त्यो चाहिँ थापथलीमा सिंहमहलमा थियो भाइचालोले त्यो भत्कायो त्यहाँ राम्रै कलेक्सन थियो नभएको होइन राम्रै कलेक्सन थियो अब भूकम्पपछि ती हाम्रा मुद्राहरू कति हामीले सुरक्षित राखेका छौँ राखेका छैनौँ किनभने भूकम्प जानुभन्दा एक महिना अगाडि म निक्लिसकेका थिएँ राष्ट्र बैंकबाट कति हराए कि भन्ने पनि मैले सुनेको छु कति त्यतै पुरिएर कतै विस्थापित भए कि भनेर तर के हो भने मुद्रा म्युजियम चाहिँ एउटा पर्यटकीय आकर्षकको स्थान हुन्छ हामी घर घरमै व्यक्ति व्यक्तिले त मुद्रा सङ्ग्रह गर्छौँ होइन 40-50 वटा देशको नोट र कोइन त मैसँग होला अल्बमै बनाएर राखेको छु भने सोख त हुन्छ नि तर के भने अब राष्ट्रले त्यस्तो कुरा यदि गर्न चाह्यो भने र ल तपाईँहरूसँग कस्ता कस्ता मुद्राहरू छन् ल्याएर चाहिँ योगदान गर्नुहोस् तपाईँबाट चाहिँ यो कन्ट्रिब्युसन भएको योगदान भएको भनेर पहिचान दिने हो भने त सबैले लगेर राखिदिन्छन् त्यहाँ अझ अझ बलियो हुन्छ त त्यो त म्युजियम त त्यसो हुनाले अलिकति सरकारले पहल गर्नु पर्यो निजी क्षेत्रबाट आउने हो भने उसलाई प्रोत्साहित गरिदिनु पर्यो र त्यो सङ्कलकहरूले जसले आफूले लामो समयसम्म राखिराख्न सक्दैनन् आफ्नो ठाउँको समस्या होला सुरक्षाको समस्या होला के होला म म्युजियमलाई दिन्छु भने पनि दिने ठाउँ पनि छैन अहिले त्यस्तो ठाउँ बनाइदियो भने त्यो हुन्छ पुस्तकहरू हामीले दिन्छौँ होइन विद्वानहरूले पुस्तकालयमा पुस्तकहरू दिने गर्नुभएको छ त्यसैले मुद्रा सङ्ग्रहालयमा पनि सरकारले नै आह्वान गरेर कल गरे पनि हुन्छ त्यसमा निजी क्षेत्रसँग सहकार्य गरेर त्यो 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 स्किम अथवा त्यो प्रोजेक्ट निजी क्षेत्रलाई दिएर उस मार्फत गराए पनि हुन्छ त्यसरी जानु राम्रो हो मेरो शुभकामना छ अब यो भनेको धेरै लाभको विषय होइन यो भनेको एउटा देश र समाजलाई चिनाउने कुरा हो देश र समाजलाई चिनाउने हाम्रा विभिन्न समयका कला संस्कृति इतिहासलाई पनि सम्झाउने हो हाम्रो मुद्राहरू भनेको अब तपाईँले राष्ट्र बैङ्क स्थापना नहुँदैका नेपाली मुद्रा हेऱ्यो भने कति रमाइलो लाग्छ नि खजान्ची सरदार खजान्चीको सही भएका नोटहरूदेखि लिएर अनि त्यसै गरी ठुल्ठुला अलिक बाक्ला बाक्ला नोटहरू हाम्रा होइन त्यस्ता नोटहरू हेर्दाखेरि यस्तो पनि रहेछ मोरु भनेर लेखेका नोटहरू देख्न पाउँथे ए यस्तो पनि रहेछ
त्यसैले नेपालको इतिहास आर्थिक इतिहास पढ्ने मान्छेको लागि तपाईले जस्तै मल्लतिर पुग्नै पर्दैन पछिल्लो चरण पछिल्लो 7 साल पछाडी नै पछाडीकै हाम्रा मुद्राहरू हेर्दै जानुभयो भने पनि तपाईले अहिले कमसेकम 70 80 वर्ष 75 वर्षको इतिहास त तपाईले त्यसबाट पनि देख्नुहुन्छ हैन कोको राजाहरू भए छन् ज्ञानेन्द्र सम्मत कोको राजाहरू भए छन् भन्ने नि थाहा पाइन्छ राजतन्त्रै बारे पनि थाहा हुन्छ त्यसपछि हाम्रा अरु कतिपय विशेषताहरू देशका विशेषताहरू थाहा हुन्छ त्यसो हुनाले यो फिल्डमा लाग्नेहरूलाई प्रोत्साहित गर्ने सहजीकरण गर्ने सहयोग गर्ने काम सरकारले र राष्ट्र बैंकले पनि गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ